हेलो नमस्ते गुड मर्निङ साथीहरू। हेर्नुहोस् है त कस्तो आज पानी परिरहेछ हो। यतातिर लास्टै पानी छ, तपाईँ देख्न सक्नुहुनेछ। पानी परेर एकदम हैरान छ। त्यही त साथीहरू के गरे यस्तै हो परदेशको ठाउँमा। के गर्ने यस्तै छ है। हेर्नुहोस् मर्निङ पानी बोरोलीतिर यस्तै छ लगाएर है साथीहरू। एकदम हेर्न सक्नुहुनेछ बोरोलीतिरको। पछाडितिर चाहिँ नेसनल पार्क छ है मेरो, एकदम नजिकतिर।